nepalnews.com News from Nepal as मिति दुई हजार उनासत्तरी साल पौष बाइस गते आइतबारबाट पौष चौबिस गते मंगलबार सम्ममा काठमाण्डौबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका विभिन्न शीर्षकका समाचारहरूलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन् स्वतन्त्रको काड अमल्याउने षड़यन्त्र शीर्षकको समाचारमा पुष बाइस गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान सभाको निर्वाचन गर्न राजनैतिक दलहरू असक्षम भएकै हुन्छ निर्वाचनको घोषणा गरेर त्यसलाई गराउन नसकेको आरोप खेपिरहेको ए माओवादीको पछिल्लो प्रस्तावलाई आधार मान्य हो भने त्यही निष्कर्ष ल्याइएको छ नेपाली कांग्रेसको नेतृत्वमा र संसारले प्रशंसा गरेको संविधान सभाको निर्वाचनबाट सबैभन्दा ठूलो दलको हैसियत पाएको र रा राज्यमा त्यही हैसियतबाट सबैभन्दा ठुलो भाग उपयोग गरिरहेको माओवादीले अब उसैले घोषणा गरेको निर्वाचन गराउन नसक्ने भनी सार्वजनिक गरेको छ दलीय पद्धतिको व्यवस्था गर्ने सन्दर्भको संविधान सभा अब उसले भने बमोजिम नै भयो भने निर्दलीय व्यक्तिबाट खड़ा हुनुपर्ने विडम्बनायुक्त परिस्थिति सिर्जना भएको छ जो राजनैतिक दलका नाममा उसैको सरकारमा सामेल रहेका र विपक्षीहरू कसैका लागि मान्य हुने छैन पहिले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पछि ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र व्यक्तिको प्रस्ताव गरेपछि यो दलबाट निर्वाचन नहुने पक्का भएको हो भनी देशान्तर साप्ताहिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बेलायतमा पक्राउ नेपालमा छटपटी राणाको भ्रमणले अवरुद्ध सहयोग खुलाउने र रा राष्ट्रपतिले गोलमेज गरेर रा म्यान्डेट लिनुपर्छ भने राष्ट्रिय जनशक्ति पार्टीका सह अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको अन्तर्वार्तालाई समेत देशान्तर साप्ताहिकले प्राथमिकताका साथ छापेको छ चुनावी सरकार गतिरोध अन्त्यका लागि राष्ट्रपतिको अग्रसरता आवश्यक शीर्षकको समाचारमा पुष बाइस गते आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एकपछि अर्को प्रस्तावको श्रङ्खला अगाडि बढ़ाउँदै आएका कारण राष्ट्रपतिले दिएको सातौं पटकको समय सीमाभित्र पनि सहमति जुट्न नसकेको हो राष्ट्रपतिले दलहरूका शीर्ष नेताहरूलाई शीतल निवासमा बोलाउँदै फेरि समय थपको श्रृंखला जारी राख्दा पनि दलहरूबीच सहमति जुट्ने सम्भावना भने देखिएको छैन प्रधानमन्त्रीले सत्ता कुनै पनि हालतमा नछाड्ने योजनाका साथ नयाँ नयाँ प्रस्ताव अगाडि सारेको हो भन्ने कुरा बुझ्न जो कोहीले पनि धेरै बेर घोत्नु पर्दैन समय थप्ने यही प्रक्रियाको खेलो अझै केही समय दोहोरिने हो भने वैशाख या जेठमा पनि निर्वाचन हुन सक्दैन त्यसैले सहमतिको कुरा गर्ने तर सहमतिको कुनै पनि हालतमा हुन नदिने ए माओवादीको बीच राजनैतिक गतिरोध अन्त्यका लागि नयाँ प्रधानमन्त्री तोकेर अगाडि बढ्ने दृढ़ता राष्ट्रपतिले पर्ने समय आएको छ भनी छलफल साप्ताहिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सत्ता लम्ब्याउन नयाँ नयाँ प्रस्तावका श्रला अनलाइन बिक्रीका नाममा ठगी धन्दा र निकासका लागि ओली सक्रिय शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ महारथीले किन भने परमाधिपतिलाई सरी प्रचण्डलाई थर्काएपछि गोली खाएर मर्ने कसम शीर्षकको समाचारमा पुस तेइस गते सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ राष्ट्रपतिले म्याथपको सिलसिला चलाउने क्रमकै एक दिन प्रधान सेनापति राणालाई शीतल निवासमा बोलाएर अब मैले केही समय शक्ति लिन पर्ने भयो राजनैतिक दलहरूबाट निष्कस सम्भव भएन मेरै नेतृत्वमा चुनावी सरकार बनाउने कुरा पनि भइरहेको छ तपाईँको साथ चाहियो भनेछन् तर प्रधान सेनापति राणाले सरी अहिले यो सम्भव छैन भन्ने जवाफ दिएर फर्किएको चर्चा एकाएक बालवाटातिरैबाट सबैतिर प्रवाह गरिएपछि प्रचण्ड समेत झस्किएको र रा राष्ट्रपति निरीह बनेको बताइएको छ यो हल्लाका बारेमा शीतल निवास र शशि भवन दुवै जानकार छन् तर दुवैतिरबाट मुख नखोल्नु र हल्लाले बजार पिट्नुलाई संयोग मात्र मान्न सकिन्न भने सांगु साप्ताहिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादी नेतालाई जागिर खुवाउन एमाले एकजुट भागिक सल्लाह दिन खोज्दा पौडेलको पजनी कृष्ण लीला पछि बालवाटारमा बवाल र प्रचण्डलाई गद्दार भन्दा तीन टुक्रा शीर्षकका समाचारहरू सांगू साप्ताहिकले छापेको छ दलहरूमा राष्ट्रियता प्रतिको कमजोर उपस्थितिको परिणाम सार्वभौम माथि बेलायतको आक्रमण शीर्षकको समाचारमा पुष तेइस गते नै प्रकाशित चर्चा साप्ताहिक लेख्छ राजनैतिक दलहरूमा सत्ता र कुर्सीको महत्व देखिँदा मुलुकको आन्तरिक व्यवस्थापन कमजोरीको फाइदा लिँदै बेलायती साम्राज्यले नेपालको सार्वभौमिकतामाथि नाङ्गो हस्तक्षेप गरेको छ मुलुकका दलहरू आपसी बेमेल भएको अवस्थामा विदेशीले नेपालमाथि खुल्ला हस्तक्षेप गर्छन् भन्ने प्रमाण कणेल कुमार लामाको बेलायतमा पक्राउ गर्नुले खुलस्त पार्छ बारम्बार काम चलाउ सरकारको नेतृत्व परिवर्तनको कुरा उठाउने तर निष्कर्ष दिन नसक्ने कांग्रेस र एमालेका लागि बेलायत गएको बेला नेपालको सैनिक अधिकृत पक्राउ पर्नुमा संकोच नहोला तर यो कार्य बेलायत जस्तो देशले नेपाल सरकारलाई जानकारी नदी गर्नुको कारण नेपालको सार्वभौमिकताको ठाड़ो हस्तक्षेप थियो आफू प्रजातन्त्र र रा कानुनी राज्यका दुहाई दिएर रा अरूलाई मानव अधिकारको शिक्षा सिकाउने बेलायतले नेपाल सरकारलाई प्रहरी र सेनाका यी व्यक्तिले कसरी युद्ध अपराध गरे यिनलाई यातना दिएकोले उनीहरू कारवाहीका भागीदार छन् भनेर किन भनेन भनी भने चर्चा साप्ताहिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दुई हर्वले पारयो सत्यानाश नेताहरूलाई वास लडाकुलाई खुल्ला आकाश पूर्व राजा फर्कदा बालवाटारमा चटारो र हेड क्वार्टरमा घाम तापेर दिन बिताउनेको विजोग शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ चुनाव त बैशाखमै तर सत्तरी होइन एकहत्तर सालको त्यो पनि दुई हजार सड़चालिसको संविधान फर्केमा शीर्षकको समाचारमा 24 गते मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ संविधान सभाले संविधान बनाउन सकेन दलहरूले दुई हजार सड़चालिसको संविधान पनि फर्काउन ना सकेनन् अन्तरिम संविधान संविधान सभाको अवसानसँगै मरिसक्यो तैपनि राष्ट्रपति र रा दलका नेता मिलेर त्यसलाई महादेवले सतीदेवीको लास बोकेर भौतारिए जस्तै भौतारी रहेका छन् सबैलाई थाहा छ त्यो निकास दिने दिशा पटक्कै होइन संक्रमणको निरन्तरता मात्र हो त्यसले मुलुक अहिले आवश्यकताको सिद्धान्तमा टेकोमा टेकेको छ विधि र प्रक्रियाले चलेको छैन जवाफदेहिताको नितान्त अभाव दण्डहीनता भ्रष्टाचार महँगी र अस्तव्यस्तता त्यसको स्वाभाविक परिणाम हुन पुगेको छ सरकार तगारा तेर्स्याएर सत्ता नछाड्ने र सहमतिको जाल फालेर सत्ता खोज्ने विवत्साहोड त्यही अवसरको उपयोग गरेर सत्तामा ढलीमली गरिहाल्ने मानसिकताको नाङ्गोपन हो त्यसले आम जनतामा राजनीतिप्रति विष्णा र रा निराशा उत्पन्न गरिरहेको छ भने त्यो पनि अस्वाभाविक होइन भने साप्ताहिक पुनर्जागरणले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सेनाको कणेल बेलायत समातिए पछिको नेपाली राजनीति साठी हजार गोर्खालीलाई विश्वयुद्धमा मार्ने बेलायती सरकार युद्ध अपराधी हो कि होइन र गाउँ गाउँमा कांग्रेस कार्यकर्ता मारिँदैछन् केन्द्रमा नेता माओवादीसित घाँटी जोड्दैछन् शीर्षकका समाचारहरू साप्ताहिक पुनर्जागरले छापेको छ महाधिवेशनको नाममा चन्दा आतंक शीर्षकको समाचारमा पु चौविस गते मंगलबार नै प्रकाशित दृष्टि साप्ताहिक लेख्छ महाधिवेशनका नाममा चन्दा उठाउन सत्तारूढ माओवादीले अर्थ मन्त्रालयका तीनवटै विभागलाई परिचालन गरेको छ यसै क्रममा आफूले भने जति चन्दा नदिने उद्योग धन्दामा छापा मार्ने र फाइल मन्त्रालयमा झिकाएर बार्गनिङ गर्ने काम अर्थमन्त्री वर्षमान पुन स्वयंले गरेका छन् पुनको निर्देशन बमोजिम भन्सार आन्तरिक राजस्व र रा राजस्व अनुसन्धान विभागका महानिर्देशकहरूले उद्योगी व्यवसायीहरूलाई सताउने काम सुरु गरेका छन् माओवादी सूत्रका अनुसार महाधिवेशनका नाममा तस्कर काला र भ्रष्टाचारीहरूबाट बीस करोड़ उठाउने लक्ष्य राखेको सूत्रले बताएको छ एक्काइस वर्षपछि आफ्नै कार्यकर्ताबाट समेत अनुमोदन हुन खोजिरहेको माओवादीले यति बेला आम जनतालाई मात्र नभएर आफ्नै कार्यकर्तालाई पनि पहिलो गाँसमै ढुंगा लगाइदिएको छ जनयुद्धको जगबाट आएको माओवादी दुई हजार उनासत्तरी असारमा औपचारिक रूपमै दुई टुक्रा भएपछि कार्यकर्ताबाट अनुमोदन हुन महाधिवेशनको होड़मा छ यो होडमा नेतृत्वको नेकपा माओवादीले यही पच्चीस पुस गतेदेखि उनातिस गतेसम्म काठमाण्डुमा महाधिवेशन आयोजना गर्दैछ भने दृष्टि साप्ताहिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिसिलामाथि हिंसा सशस्त्रमा करोड़को घोटाला मिडिया दुरुपयोग गर्दै शेर्छन् र ढुकटी रित्याउँदै गभर्नर शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ मिति दुई हजार उनासत्तरी साल पौष बाइस गते आइतबारबाट चौबिस गते मंगलबारसम्ममा काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार -news, news from nepal